तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। निर्वाचन प्रणाली ठिक छैन, चाँडै देशलाई भड्खालोमा पुर्याउँछ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड धेरै पैसा खर्च गर्न नसके चुनाव जित्न गाह्रो छ। प्रचण्डले भने यो निर्वाचनमा प्रणालीले देशलाई सङ्कटमा लैजान्छ। नेपाली नागरिकता रद्दीको टोकरीमा फ्याँक्ने कुरा होइन। नेकपा एमालेका नेता शङ्कर पोखरेल कलडिटे माग्न समितिभित्रै विवाद। नेपाली नागरिकता रद्दीको टोकरीमा फ्याँकेको प्रति आक्रोशित भयो नेकपा एमाले। प्रचण्डजी एमाले र काङ्ग्रेस दुवैतिर आलो पालो प्रधानमन्त्रीका निम्ति बार्गेनिङ गरिरहनु भएको छ। धम्काएर एकअर्कालाई साइजमा ल्याउने प्रयत्नमा गठबन्धनका दलहरू विदेशीहरू आफ्नो स्वार्थको निम्ति नेपालको साधन स्रोत प्रयोग गर्न चाहन्छन्। माधव कुमार नेपाल अब गठबन्धनमा बस्न नसक्ने चेतावनी। नेकपा एकीकृत समाजवादीका कार्यकर्तालाई एमालेमा जानबाट रोक्न नयाँ उपाय। प्रचण्डले जुराए नयाँ पार्टीको नाम। नागरिकता विधेयकमा नेकपा एमाले र माओवादीको दोहोरो भूमिका। हाजिर गर्दै टाप कस्दै सांसदहरू घन्टी बजाउँदैको हैरान सभामुख सापकोटालाई। नागरिकता विधेयक पास भएको 2 दिनपछि एकाएक सर्वोच्च अदालतले दियो यस्तो आदेश। सत्तारूढ गठबन्धनमा निकै ठुलो खटपट, प्रचण्डलाई निकै ठुलो धक्का। के दियो आदेश, यसबारे सम्पूर्ण जानकारी। र माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भित्रभित्रै यस्तो सहमति के एमालेमा प्रवेश गर्दैछन् नारायण काजी श्रेष्ठ। एमालेसँग यसरी टाढियो लोसपा। गठबन्धनका बारेमा दुई धार। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा का प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई वृद्ध भएको भन्दै बालकोटमै आराम गर्न सुझाव दिएका छन्। गण्डकी प्रदेशको सदरमुकाम पोखरामा भएको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै सभापति लामिछानेले यस्तो बताएका हुन्। अब पुराना पुस्ता राजनीतिबाट विदा हुनुपर्ने भन्दै उनले नयाँ पुस्तालाई मुलुकको नेतृत्व दिन सुझाव दिएका छन्। केपी शर्मा ओलीप्रति लक्षित गर्दै उनले भने, भो अब यो तपाईको वृद्ध शरीरबाट देशलाई श्रीलङ्कातर्फ लैजान चाहँदैनौ। तपाईँ आराम गर्नुहोस्, बालकोटमै बस्नुहोस्। बरु तपाईँसँग सल्लाह लिन म आफै बालकोट पुगौँला। मलाई सिंहदरबार जान दिनुहोस्। बालकोटमै बसौँ, बाले बालकोटमै आराम गरौँ। बाका सपना र भिजनहरू पूरा गर्न हामीलाई दिनुहोस्। उनले आफ्नो पार्टीले चुनाव जिते मुलुकको भाग्य बदलिदिने बताएका छन्। अबको चुनावले प्रधानमन्त्री शेरबहादुर देउबाको फेरि प्रधानमन्त्री बन्ने सपना चकनाचुर पार्ने बताएका छन्। यसपटक नागरिकले भोट बदलेमा सबै सम्भावना कायमै रहेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गलत व्यवस्था सहितको नागरिकता विधेयक पारित गरेर सरकारले सही काम नगरेको बताएका छन्। नेपाली नागरिकता रद्दीको टोकरीमा फ्याँक्ने वस्तु होइन भन्दै उनले विवाह गरेर आएकै दिन नेपाली नागरिकता दिने कुरा गलत भएको टिप्पणी गरेका छन्। नेपाल ट्रेड युनियन महासङ्घ जिफानको काठमाडौँमा जारी 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा बोल्दै महासचिव पोखरेलले भारतीय नागरिकसँग विवाह गरेर जाँदा नेपाली चेलीले भारतको नागरिकता प्राप्त गर्न 7 वर्ष पर्खिनुपर्ने, तर नेपाल आउने भारतीय महिलाले त्यही दिन नागरिकता प्राप्त गर्ने कुरा गलत भएको बताएका हुन्। यो असमानता भएको उनको भनाइ छ। अर्को सन्दर्भमा बोल्दै महासचिव पोखरेलले प्रधानमन्त्री पदका लागि दिल्ली धाउन थाल्नेहरूले राष्ट्रिय स्वाभिमान गिराएको पनि धारणा व्यक्त गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको हालैको दिल्ली भ्रमणप्रति लक्षित गर्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। प्रतिगमन भयो भनेर सडकमा हल्ला गर्दै हिँड्नेहरू नै अहिले प्रतिगमनको बाटो हिँडिरहेका छन्। केपी ओली नेतृत्वको सरकार हुँदा मुलुकमा
शोधनान्तर स्थिति राम्रो अवस्था रहेको, विदेशी मुद्राको सञ्चित 11 महिनाको वस्तु आयात धान्न सक्ने अवस्थामा रहेको भन्दै उनले अहिले शोधनान्तर स्थिति कमजोर भएको, वस्तु आयात गर्न विदेशी मुद्राको सञ्चित केवल 6 महिनाका लागि मात्रै पुग्ने अवस्थामा झरेको भन्दै अर्थव्यवस्थालाई कमजोर बनाएको आरोप लगाएका छन्। वर्तमान गठबन्धनले सरकारको नेतृत्व गरेपछि मुलुकको आर्थिक व्यवस्था कोभिड कालमा भन्दा कमजोर भएको विश्लेषण गरेका छन्। केशरजंग रायमाझी गद्दार हुन् भन्ने विषयमा सबैको एकमत रहेको स्मरण गर्दै नेपाली कांग्रेससँग सङ्घर्ष गर्नुपर्नेहरू नेपाली कांग्रेससँग नै मिल्न जाँदा त्यो गद्दारी हो होइन भनेर पनि प्रश्न गरेका छन्। जसका विरुद्ध लड्न भनेर जनमत प्राप्त गर्यो त्यसैको सेवामा जुट्न गएकाहरूले जनमतको अपमान गरेको उनको भनाइ छ। परशुमानुभाव त्यसैगरी नेकपा एमालेबाट विभाजित भएर नयाँ पार्टीमा गएका तत्कालीन नेकपा एमालेका कार्यकर्तालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले फकाउन थालेपछि बीचमै समाजवादी केन्द्रको भाउतो सिर्जना गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयका 5 नेताको छलफलको क्रममा सो भाउतो सिर्जना गरिएको हो। नेताहरूबीच एकता र नयाँ पार्टी गठनको विषयमा निरन्तर छलफल गर्नुको पछाडि नेकपा यसका कार्यकर्ताहरू एमालेतिर फर्कन सक्ने रहेको स्रोतले जनाएको छ। नेपाली कांग्रेससँग जति नै बार्गेनिङ गरे पनि प्रचण्ड र उनीहरूको समूहले पाउने भन्दा बढी सिट भए कांग्रेसमा विद्रोहको सङ्केत देखिएपछि प्रचण्डले आफ्नो पार्टी बलियो बनाउन सो भाउतो सिर्जना गरेका हुन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएर बनेको नेकपाको सचिवालयमा तत्कालीन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठले समाजवादी केन्द्र बनाउने र त्यसमा बाबुराम भट्टराईले पनि मिलाउने भएका छन्। प्रचण्डले आफ्नो शक्ति केन्द्रित गर्ने र केही गरी कांग्रेससँग गठबन्धन हुन सकेन भने समाजवादी केन्द्र बनाएर एउटै चुनाव चिन्हमा निर्वाचनमा जाने गरी यस्तो रणनीति लिएका हुन्। माओवादीका एक नेताले भने यदि यस्तो भएमा माओवादीको सिट सङ्ख्या बढ्नेछ। नेकपा विभाजनपछि बनेका माओवादी र यस पार्टीले अपेक्षाकृत सफलता प्राप्त गर्न सकेका छैनन्। माओवादी, नेकपा एकीकृत समाजवादी र नेकपा एकता अभियान सबैको अवस्था भन्दा नेकपा एमालेको अवस्था सुदृढ रहेको छ। पछिल्लो समय वामपन्थी एकताको विषयले स्थान पाउन थालेको छ। एमाले बाहेकका शक्ति एक हुन तयार देखिन्छन्। अरू शक्तिलाई पनि सँगै लैजानुपर्ने विषयमा समेत छलफल चलेको छ। नेकपा एमाले भने यस विषयमा इच्छा जाहेर गरेको देखिँदैन, तर अध्यक्ष ओलीसँग फरक मत राख्ने नेताहरू भने वाम एकतामा चासो राखेका छन्। माओवादी सकेसम्म एकता नभएर समाजवादी केन्द्र बनाउन चाहन्छ। नेकपा यसबाट ठूलो पंक्ति एमालेमा फर्कन सक्ने अवस्था भएपछि प्रचण्डले त्यसलाई रोक्न पनि समाजवादी केन्द्र बनाउन खोजेको ती नेताले बताएका छन्। कांग्रेसले आफू प्रतिकूल हुन स्थानमा मात्रै गठबन्धन गरेर माओवादीका लागि घाटा हुनेछ र सत्ताको चाबी माओवादीको हातबाट फुत्कनेछ। त्यसकारण पनि आफू कसिलो शक्ति बनिरहन यस्तो उपाय निकालेका हुन्, माओवादीका एक नेताले भनेका छन्। यस पार्टी भित्र यति बेला झलनाथ खनाल समूह बलियो रहेको छ। सो समूहले एमालेसँग सहकार्य एवं पार्टी एकताको विषयमा छलफल गरिरहँदा माओवादीकै पहलमा समाजवादी केन्द्रको विषय उठान गरेर अल्मलाइएको छ। यो छलफल तत्कालीन नेकपाको बहुमत सचिवालय सदस्य बीच मात्र छलफल सीमित छैन। एकता र नयाँ पार्टी निर्माणको छलफलले आकार ग्रहण गर्दै गएमा प्रचण्डलाई फाइदा हुने गरी छलफल गरेको देखिन्छ। साथै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विदेशीहरू आफ्नो स्वार्थको निम्ति नेपालको साधन स्रोत प्रयोग गर्न चाहेको बताएका छन्। राजधानीको एक कार्यक्रममा परराष्ट्र नीति सञ्चालन गर्ने संयन्त्रमा कुशलताको कमी हुने गरेकाले कहिलेकाहीँ विदेशीले हस्तक्षेप गर्ने गरेको नेपालको भनाइ छ। उनले भने आजसम्म पनि नेपालीहरूले भनिरहेका छन् विदेशीहरू आफ्नो स्वार्थको निम्ति नेपालको साधन स्रोत प्रयोग गर्न चाहन्छन्। चाहे त्यो कोशी सम्झौता होस्, चाहे गण्डकी सम्झौता होस्, 1950 को सन्देश होस् या अरू कुनै पनि सम्झौता, सीमाना समस्या होस् या अरू कुनै व्यापार सम्बन्धी सम्झौता होस्। उनले नेपालले सबैसँग मित्रता चाहने तर कसैसँग शत्रुता नचाहने भन्दै नेपालको आन्तरिक मामिलामा कसैले हस्तक्षेप गरे त्यो नेपाली जनतालाई सह्य नहुने चेतावनी दिएका छन्। नेपालको आन्तरिक मामिलामा कसैले हस्तक्षेप गर्दछन् भने त्यो नेपाली जनताले सहँदैनन्। नेपाललाई अनुचित सम्झौता कसैले फसाउन खोज्दछ भने त्यो नेपाली जनतालाई सह्य हुने छैन। उनले नेपाली कांग्रेस र नेकपा एमालेले यथास्थितिमा एमसीसी सम्झौता पारित गर्न खोजे पनि आफूहरूले रोकेको दाबी गरेका छन्। नेपालले एमसीसी सम्झौतालाई आर्थिक सम्झौता बाहेक अरू विषय अमान्य हुने गरी व्याख्यात्मक घोषणा मार्फत संसदबाट पारित गराउन आफूहरूले भूमिका खेलेको नेपालको दाबी छ।
दर्शकहरूमा त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको निर्वाचन प्रणालीले देशलाई भड्खालोमा लैजाने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नरबहादुर कर्माचार्यको 9औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले क्रान्तिकारी तथा श्रमजीवी वर्गलाई चुनाव जित्न कठिन रहेको बताएका छन्। पैसा खर्च नगरी चुनाव जित्ने अवस्था नरहेकाले सो वर्गलाई चुनाव जित्न कठिन भएको प्रचण्डको भनाइ छ। यो अवस्था रहेसम्म देशको अवस्था सुधार नहुने उनको जिकिर छ। विद्यमान शासन प्रणाली पनि देश र जनताको अनुकूल नरहेको भन्दै उनले भने अहिलेको शासन प्रणालीमा सांसद नभई मन्त्री प्रधानमन्त्री हुन पाइँदैन। त्यसैले करोडौं खर्च गरेर सांसद हुन खोज्छन्, पैसा खर्च गरेर मन्त्री प्रधानमन्त्री भएपछि आफूले गरेको लगानी असुल्न खोज्छन् अनि भ्रष्टाचार हुन्छ।